पहिला सुरुमा हामीले चाहिँ सुरु पहिलो एपिसोडमा हाम्रो आदरणीय निर्णायक चन्द्र शर्मा ज्यू र कल्पना दाहालको चाहिँ बोलचालै नभए जस्तो चिन्जानै नभए जस्तो जुन किसिमको चाहिँ फिल तपाईँले गर्नुभयो तपाईँ अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो त्यही बहिनी हो सिन्धु त्यही कल्पना बहिनी हो तपाईँ भर्खर भर्खर मेकअप गर्न सिकेको चेलीहरूले लिपस्टिक बिगारेर लगाए जस्तो भएको थियो राम्री हुनु खोजेको होइन अनि लिपस्टिक यहाँ लगाउने ठाउँमा यहाँसम्म पुग्या हो दोरी गाउँदाखेरि हाम्रो पालामा चुल्ठा बाटेर दुईवटा चुल्ठा चडक्क बनाएर आउँथ्यो अहिले के दोरी च्याम्पियन राख्यो टेलिभिजनले भनेर नेपाल टेलिभिजन राख्यो भने जुरो बनाएर आएको क्या जुरो पनि चल्छ यो दोरी सेटमा त्यति नराम्रो फेसन उताउलो त होइन नि एउटा कुरा अब जसको रूपमा जस्तो अब दर्शकले धेरै खोज्नु भएको राजु परियार उहाँ त्यसपछि गएर खुमन अधिकारी रामजी खाँड जजको रूपमा दर्शकको चाहिँ कमेन्टको आधारमा को को अतिथि जज आउँदा राम्रो हुन्छ त्यसको आधारमा हामी सबैलाई समेट्छौँ दोरी च्याम्पियनलाई चाहिँ म के भन्छु भने दर्शकले जे भन्यो त्यही मान्नेछौँ गालीलाई त आशीर्वाद ठान्नेछौँ ससुरालीमा आइतिहार नै रोजौँ है यसै पालीमा आइतिहार नै रोजौँ है यसै पालीमा म यति मात्रै भन्छु अब दर्शकले जुन गाली गरिएको भन्ने कुरा छ विवादको कुरा छ ती सबै कुराहरूलाई हामीले आशीर्वादको रूपमा लिएका छौँ हामी सुधार्दै अगाडि बढिरहेका छौँ आगामी अङ्कहरू कतिको सुधारिएको छ यही बेलामा भन्दा अलिक मजा आउँछ यदि धेरै क्यामेराहरू तिर्सेको छ तपाईँहरूले सोचेको भन्दा धेरै सुधारिएको छ त्यहाँ त जसरी अब पहिला सुरुमा हामीले चाहिँ सुरु पहिलो एपिसोडमा हाम्रो आदरणीय निर्णायक चन्द्र शर्मा ज्यू र कल्पना दाहालको चाहिँ बोलचालै नभए जस्तो चिन्जानै नभए जस्तो जुन किसिमको चाहिँ फिल तपाईँले गर्नुभयो त्यसको ठिक विपरीत सबभन्दा माया चन्द्र शर्माले कल्पना दाहाललाई गर्नुभएको छ कल्पना दाहालले चन्द्र शर्मालाई गर्नुभएको छ त्यो प्रोपगान्डै हो यो प्लानिङै हो यो त्यसो भए प्लानिङ भन्दा पनि अब यस्तो हो अब यो त एउटा रियालिटी सो हो होइन अब त्यसको सुटिङ गर्ने क्रममा आदरणीय चन्द्र शर्माज्यूले धेरै राम्रो गर्छु भन्दा चाहिँ अलिकति बिग्रेको त्यति मात्रै हो त्यसले त गाली खानु पनि उहाँहरू जीवनभरि पुग्ने गरी अब त्यसलाई आशीर्वादको रूपमा लिएका छौँ मैले भनिसकेँ हाम्रो निर्णायकज्यूहरूले पनि भन्नुभएको छ हामीले यसलाई आशीर्वादको रूपमा लिएका छौँ दोहोरी च्याम्पियन परिवार जति पनि अब गाली भए पनि ताली भए पनि जति पनि प्रतिक्रियाहरू आएका छन् ती सबैलाई सुझावको रूपमा आशीर्वादको रूपमा लिएर त्यसलाई चाहिँ सुधार्दै अगाडि बढ्ने चाहिँ हामीले घोषणा गरिसकेका छौँ हामी त्यही अभियानमा छौँ जस्तो नेपालको पहिलो अलिकति महँगो राशिको दोहोरी च्याम्पियन हिसाबले पनि यो अलिकति सुरुमै विवाद ल्याउनुको कारण के हो भन्ने धेरैको प्रश्न छ नि त तपाईँ चाहिँ विवादमा मुसिनु भएन त तपाईँका टिमहरू त्यसरी विवादमा आउनुको कारण पनि त भन्ने त्यस्तो अब कहिलेकाहीँ नचाहेर पनि आउँछ नि विवाद भन्ने सकेसम्म त अब गाली खानु नराम्रो गर्नु त कसलाई मन हुन्छ र होइन अब कहिलेकाहीँ अब त्यस्तो किसिमको परिस्थितिको सिर्जना भइदिन्छ जस्तो अहिले तपाईँले भन्नुभयो आइटिआरकै कुराको आइटिआरले पनि गाली खुवाउँछ कि तपाईँले त्यो डर तपाईँले मलाई देखाउनु भएको छ यसमा चाहिँ म ढुक्क छु आइटिआर भनेको एकदम विश्वसनीय यो चाहिँ हेभी इक्विपमेन्टको चाहिँ ऑयल हो यो प्रयोग गऱ्यो भने पक्कै पनि तपाईँहरूको इन्जिन राम्रो हुन्छ तपाईँहरूको सवारी साधन राम्रो हुन्छ यसबारेमा चाहिँ म ढुक्कका साथ भन्न सक्छु दोहोरी च्याम्पियन एउटा रियालिटी सो हो त्यहाँ कहिलेकाहीँ काम गर्दै जाँदा चाहिँ अब केही गल्ती कमी कमजोरीहरू हुन्छन् त्यो चाहिँ म ढुक्क छु अब त्यो अब गर्दै जाँदा कोही हार्नेले अब खेल हो त्यो खेलमा हारजित हुन्छ होइन अब त्यो खेलमा हारजित भएको हार्ने पक्षले केही विरोधहरू गर्यो अब उहाँले गाली गर्नुभयो र त्यसैलाई फेरि हाम्रो नेपाली समाजले मिडियाले सामाजिक सञ्जालले पत्याइदियो भने त्यो फरक कुरा होइन भने हामीले हाम्रो तर्फबाट राम्रो गर्ने प्रयास गर्छौँ तर अहिले म यो हुन त यो प्रसङ्गभन्दा बाहिरको हो म के मात्रै चाहिँ भन्न चाहन्छु भने अरू कुराहरू अरू कमी कमजोरीहरू होलान् हुन्छ तर निर्णय एकदम निष्पक्ष हुन्छ निर्णयमा कोही पराई कोही आफ्नो हुँदैन निर्णय जसले राम्रो गाउँछ त्योतिर जान्छ र च्याम्पियन त्यही टिम हुन्छ यसमा चाहिँ म ढुक्क छु सुरुमै पहिलो गासमै ढुङ्गा लागिसक्यो भने चाहिँ कसरी विश्वास गर्नु अनि यसमा त त्यहाँ हारजितको कुरा थिएन नि त एउटा कमेन्ट गर्ने क्रममा चाहिँ अब केही शब्दहरू चिप्लिएकै भनौँ न केही शब्दहरू चाहिँ अलिकति चिप्लिए त्यसले एडिटिङ गर्न नि त मिल्थ्यो नि दाइ किनभने त्यो रेकर्डेड कार्यक्रम पनि थियो पहिलो त त्यो थोरै बोलेको थियो होला अब मिलेन होला मिलेको भए त सायद त्यस्तो नराख्नु पर्ने म बाई दे म एडिटर होइन है तपाईँले म बाहिर थिएँ यो चाहिँ गरेको भए हुन्थ्यो भन्ने क्रममा चाहिँ त्यो बाहेक अरू थिएन
भन्ने हिसाबले नै पब्लिसिटीको लागि प्लानिङ त गरेको होइन नि होइन त्यस्तो त्यस्तो प्लानिङ होइन तर रियालिटी सो हो सुटिङ भएको यति मात्रै बुझ्नुहोस् होइन अब यस्तो छ दर्शकले गाली गरेको चाहिँ हामीले मानेनौँ त्यसलाई सुझाव दिएको आशीर्वाद दिएको सल्लाह दिएको मान्यौँ अब परिवर्तन हुने सम्भावना कतिको छ त्यस्तो त नहोला दर्शकहरू पनि बुझ्नुहुन्छ नि त अब यो अब एउटा गल्तीलाई त दर्शकले माफी दिनुहुन्छ नि त जज परिवर्तन त हुँदैन अब उहाँहरू पनि अब भनौँ न आदरणीय प्रजापति पराजुली चन्द्र शर्मा रमेश बिजी सीता थापा नेपालका चाहिँ सयौँ त्यस्ता किसिमका ठुला ठुला प्रतियोगिताहरूमा राम्रो चाहिँ निर्णायकको भूमिका निर्वाह गरेर त्यस्ता अब संयोजक भएर काम गरेको अनुभव उहाँहरूसँग छ बाहिर बाहिर भन्न यस्तो हुन्छ बाहिर भन्न चाहिँ सजिलो हुन्छ त्यो दोहोरीको चाहिँ जज गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ कि तपाईँको सुर ताल हेर्नु पऱ्यो छन्द अनुप्रास हेर्नु पऱ्यो अब कुन ट्र्याकमा गइराखेको छ ट्र्याक छोड्यो कि त्यो हेर्नु पऱ्यो विषयवस्तु हेर्नु पऱ्यो हाउभाव हेर्नु पऱ्यो पोसाक हेर्नु पऱ्यो ती सबैमा नम्बर हुन्छ ती सबै कुरामा ख्याल पनि गर्नु पऱ्यो अनि त्यसपछि त्यसको चाहिँ प्रतिक्रिया पनि दिनु पऱ्यो त्यसो गर्दाखेरि कहिलेकाहीँ अलिकति असहज अप्ठ्यारो हुन्छ तर जज भइसकेपछि अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ मैले भने नि अब हाम्रो तर्फबाट भएका ती सबै कमी कमजोरी सुधार्दै अगाडि बढ्छौँ अन्तिम प्रश्न अब जज चाहिँ जस्तो दर्शकले लेखेको कमेन्टमा लेखेको जजहरू अतिथिको रूपमा पाउँछौँ 100% त्यसमा त कुनै आउँदै हुनुहुन्छ अब जसको रूपमा जस्तो अब दर्शकले धेरै खोज्नुभएको राजु परियार उहाँ त्यसपछि गएर खुमन अधिकारी रामजी खाँड अब अनि त्यति मात्र हास्य क्षेत्रका पनि आउनुभएको छ जजको रूपमा अब भोलि अरू धेरै अब हामी चाहिँ अब एपिसोड भाइ दर्शकको चाहिँ कमेन्टको आधारमा को अतिथि जज आउँदा राम्रो हुन्छ त्यसको आधारमा हामी सबैलाई समेट्छौँ जस्तो छ नि एउटा हजुर सुटिङ गरेको कार्यक्रम भन्नुभयो एडिट गर्दाखेरि त तपाईँहरूले फाइनल टिम बसेर हेर्नुहुन्छ होला हजुर अनि फाइनल गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ काटछाट गर्न सकिन्थ्यो होला विवादित कुरा यो विवादित हुन्छ है भनेर त पहिले नै तपाईँहरूले नि फाइनल भएको चिजलाई पनि फाइनल गर्नुहुन्थ्यो होला तर हेर्नु भएन अहिले मैले जजहरूको विषयमा जति कुराहरू गरेँ त्यो म आधिकारिक व्यक्तिको हिसाबले कुरा गरेका छैन म एउटा कार्यक्रम प्रस्तुता नभए म एउटा होस्ट हो यी सबै कुराहरूको उत्तर मैले दिनुपर्ने चाहिँ होइन त्यही पनि लोकदोहोरीलाई माया गर्ने सबै दर्शकका लागि मैले तपाईँले सोधिहाल्नुभयो भनेर भनेको हो त्यसकारण मैले फेरि पनि भने म प्रोग्रामको डाइरेक्टर पनि होइन म एडिटर पनि होइन म एउटा होस्ट हो अब म चाहिँ काठमाडौँ बाहिर थिएँ मैले पनि बाहिरै बसेर प्रोग्राम हेरेको हुँ होइन म त सुटिङ गर्छु जजहरू सँगसँगै निस्कन्छु अरू धेरै मैले पाएको जिम्मेवारी होस्टको त्यो जिम्मेवारीमा चाहिँ केही कमी कमजोरी छ भने तपाईँहरूले भनिदिनुहोस् छ भने होइन धेरै छ मैले चाहिँ प्रोनाउन्सिएसनको कुराहरूमा होइन अब कतिपय अब आजकल अब त्यो मिक्स भइराखेको छ नेपाली र अङ्ग्रेजी शब्दहरू आइराख्ने कुराहरूमा अब प्रीति आलेजी र म मैले धेरै जसो प्रोग्रामहरू भनेको सिङ्गल मैले होस्ट गरेको छु त युगल गर्न अलिकति गाह्रो हुने रहेछ ती कुराहरूमा हाम्रो आई कन्ट्याक्ट लगायत अब ओभरल्याप हुने कुराहरू यी धेरै कुराहरू कमजोरी छन् त्यसलाई हामी सुधार्छौँ त्यतातिर मलाई थाहा छ त्योभन्दा अङ्ग्रेजी नामलाई चाहिँ थोरै भनिदिनुहोस् न लास्टमा यो अङ्ग्रेजी तपाईँले सही कुरा उठाउनु भयो यो च्याम्पियन चाहिँ कस्तो भइदियो भने हामीले धेरै जस्तो दोहोरी तारा राख्न खोज्यौँ अरू कसैले दर्ता गरिसकेको रहेछ त्यो मिलेन त्यसपछि हामीले दोहोरी स्टार खोज्यौँ त्यो स्टार पनि दर्ता भइसकेको रहेछ दोहोरी स्टार पनि अरू कसैले गरिसकेको रहेछ त्यसले गर्दाखेरि अब केही नपाइसकेपछि अब जस्तो हजुरको दोहोरी घम्सा घम्सी भन्दा पनि अरू धेरै कार्यक्रमहरू धेरै सबै राखेको सबै खोजेको त धेरै जसो अधिकांश चाहिँ दर्ता भइसकेको त्यसले गर्दा हामी दोहोरी च्याम्पियनमा गयौँ च्याम्पियनलाई चाहिँ अब गाउँमा मलाई पनि सानसानोमा अब यो बद्री फुटबल खेल्न एकदम च्याम्पियन छ च्याम्पियन त होइन च्याम्पियन छ भन्नुहुन्थ्यो गाउँ नै च्याम्पियन छ यो यसलाई चाहिँ एउटा नेपाली मैले आगन्तुक शब्दको रूपमा चाहिँ नेपाली शब्दको रूपमा स्वीकारिसकेको अवस्था पनि रहेछ यी विभिन्न कारणले गर्दाखेरि हामीले राख्यौँ र अर्को चाहिँ यो दोहोरी भनेको खेल हो होइन यो च्याम्पियन भनेको खेलसँग सम्बन्धित शब्द हो यसले गर्दाखेरि पनि यो अब खेल पनि भएको हुनाले प्रतिस्पर्धा पनि भएको हुनाले दोहोरी च्याम्पियन राम्रै होला भन्ने हिसाबले हामी राख्यौँ हामी नामतिर भन्दा पनि कामतिर जान्छौँ जस्तो दाइलाई एउटा प्रश्न हजुर अहिले होस्टको रूपमा बस्नुभयो त्यहाँ चाहिँ जजको रूपमा बसेको भइरहेछ त्यसरी जजमेन्ट गर्न सक्नुहुन्थ्यो या सक्नुहुँदैन त्यो ड्रेसलाई लिएर
भाषा शैलीलाई लिएर जज गर्न सकिन्थ्यो त्यो बसेको भए थाहा हुन्थ्यो. अब अहिले मैले भन्ने कुरा चाहिँ त्यो भएन. अब सकिन्थ्यो या सकिन्थेन, कहिलेकाहीँ त्यस्तो हुन्छ नि. त्यहाँ गइसकेपछि मान्छेले जुन अलिकति नयाँ नयाँमा चाहिँ अलिक अतालिएको पनि हुनसक्छ. एकदम राम्रो गर्छु भन्दाखेरि कहिलेकाहीँ भर्खर भर्खर मेकअप गर्न सिकेको चेलीहरूले लिपस्टिक बिगारेर लगाए जस्तो भएको थियो. राम्री हुनु खोजेको होइन, अनि लिपस्टिक यहाँ लगाउने ठाउँमा यहाँसम्म पुग्या हो. अब त्यसलाई चाहिँ अब हामी सुधार्छौँ कि. अब योभन्दा धेरै नजा हामी आइटिआरतिरै तपाईँहरूको केही छ कुरा भने, आइटिआर सम्बन्धी केही कुराहरू छ भने प्लिज. र आजको यो यो आइटिआर लुब्रिकेन्टसँगको, खास गरी यो हजुरलाई नमस्ते ट्रेडिङसँगको मेरो यो सहकार्य गर्ने यो सुवर्ण अवसरको यो क्षणमा उपस्थित खास गरी आजका अध्यक्ष आदरणीय समाजसेवी यो चक्रवत सरसफाई अभियानका चाहिँ अभियन्ता, एकदम हृदयका चाहिँ धनी दिलदार व्यक्तित्व आदरणीय तारावाद कुँवरज्यू, र यो हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घका अध्यक्ष आदरणीय प्रेमलाल श्रेष्ठज्यू भर्खरै निर्वाचित हुन्छ, यहाँलाई पनि मेरो बधाई पनि छ. र खास गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने सबै पत्रकार साथीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ. यो खास त अब के हो त भन्दा, अब मैले लगभग 22-23 वर्ष नेपाली लोकसङ्गीतको क्षेत्रमा बिताएँ. तर हामी अब अरू विभिन्न कता कता भोल्यौँ, अब लोकसङ्गीतको लागि केही गरियो होला या गरिएन होला. अब म त सिक्दैछु, पढ्दैछु, लोकसङ्गीतको एउटा सामान्य विद्यार्थी नै हुँ. तथापि यो साङ्गीतिक विधाको विधागत हिसाबमा पनि अन्य विधाका चलचित्रका जति पनि कलाकारहरूलाई विभिन्न नेपालका चाहिँ व्यापारिक घरानाहरू अरू अरू उद्योग व्यापार व्यवसाय लगायतका यी कुराहरूमा जसरी समेटिएका हुन्छन्, हाम्रो लोकगायनको तर्फबाट चाहिँ त्यति धेरै समेटिएको मैले पाउँदैन. मैले यो अपेक्षा नै गरेको थिएन. अब एक दिन दाइले कल गर्नुभयो, दाइ अब भाइ अब तपाईँको म फ्यान हो, यसरी चाहिँ तपाईँको गीत सुनेको, तपाईँले देशका लागि पनि गाउनु भएको छ, समाजका लागि गाउनु भएको छ, अब यो एउटा चाहिँ सहकार्य गरौँ भन्नुभयो. र एक दिन दाइको चाहिँ ठुलो चाहिँ एउटा अब कार्यालय पनि छ, अफिस छ यहाँनिर सीतापाइलानिर, त्यहाँ गई बाफलमा गइसके पछाडि दाइले यो प्रस्ताव राख्नुभयो. यो किसिमको चाहिँ अवसर पाउँदाखेरि मैले पनि सबै कुराहरू बुझेँ. अनि यो आइटिआरको एक लिटर लगेर मेरो थोत्रो बाइक छ, लगभग 10-12 वर्ष भयो होला मेरो बाइक. त्यो बाइकमा मैले चेक गरी पनि हेरेँ, मैले त्यो यो अइल लगेर राखेपछि अलि साउन्ड अलि चाहिँ राम्रो आउने, धुवा नआउने, त्यस्तो त्यस्तो भयो. थोत्रो बाइकले पनि एउटा चाहिँ मलाई अलिकति सङ्केत ग्रिन सिग्नल दियो भनेपछि यो राम्रै कम्पनी रहेछ, भोलि गाली नखाने रहेछ भन्ने लाग्यो. अब अहिले त गालीबाट सबभन्दा जोगिनु परिराखेको छ. अनि त्यसरी सबै कुराहरू बुझ्दै जाँदा यो चाहिँ एउटा युरोपियन चाहिँ प्रोडक्ट, खास गरी यसको म्यानुफ्याक्चर चाहिँ दुबईमा होइन, यो राम्रो प्रोडक्ट हो र यसलाई चाहिँ मैले पनि प्रचार प्रसार गर्दा राम्रै हुन्छ भन्ने लागेर यसमा म जोडिएको छु. र यसका अरू धेरै कुराहरू त अघि चाहिँ तपाईँले जानकारी पाइसक्नु भएको छ. अब खासमा तपाईँ त पहिलोचोटि होला नेपालमा अलिकति लोकदोरी क्षेत्रबाट आएको व्यक्तित्व मात्रै हो अन्तर्राष्ट्रिय ब्रान्डमा जोडिनु भएको त होइन, खै अरू पनि हुनुहुन्छ होला, तर म चाहिँ पहिलोपटक हो. अरू यस्तो यो जस्तो ब्रान्डहरूमा, इन्टरनेसनल ब्रान्डहरूमा चाहिँ जोडिनु भएको कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँ? मेरो सम्झनामा त अहिले त आएन, तर मेरो आफ्नो अनुभव चाहिँ पहिलो अनुभव हो यो आइटिआरसँग जोडिएको. जस्तो ब्रान्ड एम्बेसडर बन्दै गर्दाखेरि तपाईँले गरेका काम क्रियाकलापको आधारमा यो चाहिँ कस्तो अनुभव हुँदो रहेछ? अलिकति फरक हो नि त यो, किनभने यो त सर्वसाधारणको लागि हो, लक्षित हो. हजुर, तपाईँलाई विश्वास गरेरै फेरि तपाईँका दर्शकहरूले यसलाई किन्नु होला भने यो यो चाहिँ खास के रहेछ भने यो अइल चाहिँ खास गरी मजदुरसँग सम्बन्धित रहेछ होइन. अब ड्राइभरको हातमा हुन्छ कुन अइल हाल्ने भन्ने कुरा त अब प्रायः त ड्राइभरकै हातमा हुन्छ, अनि अब मेकानिकको हातमा हुन्छ. अब ड्राइभरले नै भन्ने त हो, अब यो चेन्ज गर्ने बेला भयो कुन हाल्ने. अब यो खास मजदुरसँग सम्बन्धित भएको र अब मजदुर दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अलिकति मलाई बढी माया गर्ने भएको कारणले पनि होला दाइले मलाई चाहिँ रोज्नु भएको. दाइले यिनै कुराहरू भन्नुभएको थियो, यिनै दाइका यस्तै कुराहरूबाट म प्रभावित भएर नै मैले चाहिँ सहकार्य गर्दै. कति वर्षको लागि तपाईँले यहाँ सम्झौता गर्नु? अहिले त एक वर्षको लागि मात्रै हो, त्यसपछि फेरि तपाईँलाई अब यहीँ कुराकानीकै क्रममा जोडिहालौँ न. तपाईँलाई त अहिले बेसरी गाली खाइरहनु भएको छ नि यति बेला होइन, यो चाहिँ यसबाट यो आइटिआरबाट यो गाली खाने काम, यो आइटिआरबाट चाहिँ गाली खाने कुरै होइन. यो चाहिँ एउटा नितान्त एउटा व्यावसायिक कुरा हो यो, र यो एउटा चाहिँ राम्रो चाहिँ स्तरीय
यो कम्पनी यो युरोपियन चाहिँ कम्पनी नेपालमा भित्रिएको छ, त्यसको आधिकारिक विक्रेता चाहिँ अब हजुरलाई नमस्ते ट्रेड लिङ्क छ र यसले चाहिँ मलाई गाली खुवाउँछ भन्नेमा त म सोच्दै सोच्दैन होइन। यो कहाँ पाउँछ भन्दाखेरि यो तपाईँको बुटवल होइन, अनिखेरि तपाईँको यो नलपरासी, अनिखेरि त्यहाँबाट कावास्वती अनि नारायणघाट हेटौँडा तपाईँको बिरता मोड विराटनगर तपाईँको मुख्य सहरहरू सबै पोखरा अब तनहु अधिकांश नेपालको सहरहरूमा गइसकेका छ। पत्रकार साथीहरूलाई एउटा आग्रह के छ भने एकपटक तपाईँहरू सबैको अधिकांशको बाइक छ, मलाई थाहा छ, एक दुईजनाको गाडी पनि छ होइन। सबैले एकचोटि यो आइटिआर प्रयोग गरी हेर्नुहोस् अनि तपाईँहरूको कुनै खराबी आयो, कुनै त्यसको चाहिँ एउटा नकारात्मक परिणाम आयो भने अब बद्री पङ्गरी भन्दा पनि यो हजुरलाई नमस्ते ट्रेड लिङ्क जिम्मेवार हुन्छ।